Hello students, त्रिवेणी युनिभर्सिटी BBS 4th year accounting for business subject को एडमिशन अफ अ न्यू पार्टनर को फाइनल एक्जामिनेसन में सोधेको बोर्ड एक्जाम में 2070 क्वेश्चन नंबर 16 में सोधेको क्वेश्चन को यो भन्दा अघिल्लो भिडियोमा मैले यसको जर्नल एन्ट्रीज बनाएको थिएँ र आज म यसैको कन्टिन्युटी पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदै छु र ब्यालेन्स सिट आफ्टर एडमिसन गराउँदै छु। सबैले ध्यान दिएर म सँगसँगै यो भिडियो हेर्नु होला। क्यामेराको लेन्स म सँगसँगै हेर्नु होला सबैजनाले। म आज सिकाउँदै छु पहिला पार्टनर्स क्यापिटल एकाउन्ट फर्मेट बनाऊ। सबैजनाले पार्टिकुलर्स तीनवटा पार्टनर छन् एक्स वाई र जेड। फेरि पार्टिकुलर्स एक्स वाई र जेड। पार्टिकुलर्स लेख्नुस्, पार्टिकुलर्स एक्स वाई जेड। फेरि पार्टिकुलर्स एक्स वाई र जेड। यहाँ डेबिट भयो, यहाँ क्रेडिट भयो। लेट्स अब हेर्नुस्, यहाँ पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदा क्वेशनको ब्यालेन्स सिटमा दिएको क्यापिटललाई सिधै क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्नुहोस्। त्यहाँ ब्यालेन्स सिटमा एउटा क्यापिटल भनेर दिएको हुन्छ। जस्तो एक्सको क्यापिटल दिएको छ 2 लाख, ब्यालेन्स सिटमा हेर्नु होला क्वेशनको ब्यालेन्स सिटमा। अनि वाईको क्यापिटल दिएको छ 1,60,000, जेडको भएन। त्यसपछि के गर्नुस् भने तपाईको बाई बैंक एकाउन्ट लेख्नुस्। यो भनेको क्याश ब्रट इन गरेको, क्यापिटलका लागि क्याश ब्रट इन गरेको छ जेडले। कति ब्रट इन गरेको थियो क्याश? क्वेशनमा हेर्नुस्, त्यहाँ कन्डिसन नम्बर 1 जेड इज टु ब्रिङ ₹75,000 एज क्यापिटल भनेको छ। त्यो 75,000 लाई यहाँ चढाउनुस्। त्यसपछि हुन त हामीले जर्नल एन्ट्रिजबाट बनाउँदाखेरि पनि हुन्छ हैन, डाइरेक्ट यदि पार्टनर्स क्यापिटल एकाउन्ट बनाउने हो भने सजिलो खण्डले यसरी जाने। फेरि त्यो गुडविललाई हामीले बाँडेका थियौं बाई गुडविल एकाउन्ट भन्नुस्। कति बाँडेका थियौं? 3:2 को रेशियोमा 24,000 गुडविलको एमाउन्ट थियो। त्यो 24,000 गुडविलको एमाउन्टलाई हामीले 3:2 को रेशियोमा कति बाँडेका थियौं? 14,400 र 9,600। 14,400 र 9,600 भएको थियो। अघिल्लो भिडियोमा यहाँ 96,000 भएर छ, यो 9,600 हो। यो कमा पनि छ यहाँ, बुझ्नु होला। यसरी गुडविल एकाउन्ट हामीले लेख्यौं। त्यसपछि चाहिँ हामीले के गर्ने भने त्यो क्वेशनमा ब्यालेन्स सिटमा भएको जुन पीएल एकाउन्ट छ लायबिलिटी साइडमा, त्यो पीएल एकाउन्टलाई पनि बाँडेर देखाइदिउँ। यो जर्नलमा पनि हामीले बनाएका थियौं, अघि पीएल एकाउन्टलाई बाँडेको जर्नल पनि बनाएका थियौं। मैले यहाँ तपाईहरुलाई देखाउँछु, हेर्नुस् त। पीएल एकाउन्टलाई बाँडेको जर्नल पनि बनाएका थियौं हामीले। त्यो जर्नलमा अनुसार कति छ? 48,000 र 32,000। 48,000 र 48,000 लेख्नुस्। त्यसपछि 32,000 लेख्नुस्। त्यसपछि रिभ्यालुएसनको लसलाई यतापट्टि लेख्नुस्। गेन आयो भने क्रेडिटमा चढाउनुस्। टु रिभ्यालुएसन एकाउन्ट कति परेको थियो भागमा? टु रिभ्यालुएसन एकाउन्ट। रिभ्यालुएसनको लस थियो यक्सको भागमा परेको थियो 30,300, अर्को 20,200। जर्नल एन्ट्रिज नम्बर 6 मा हेर्नुस्, त्यहाँ देख्न सक्नुहुनेछ, त्यो थियो। त्यसपछि यति गरिसकेपछि अब के गर्नुस् भने यहाँ आउनुस्। 2-3 लाइन छोडेर टु ब्यालेन्स सिडी भनेर लेख्नुस्। यहाँ क्लोजिङ क्यापिटल निकाल्ने हो। अन द बेसिस अफ जेड निकाल्दै छौं हामीले। यो चाहिँ हामीले वर्किङ नोटबाट निकाल्छौं है त, अन द बेसिस अफ जेड। किनभने द क्यापिटल अफ अदर पार्टनर्स आर टु बी रिक्वायर्ड टु बी एडजस्टेड अन द बेसिस अफ जेड्स क्यापिटल भनेर क्वेशनले भनेको छ। त्यसैको आधारमा हामीले गर्छौं है। ल गरौँ त अब कसरी हुन्छ, वर्किङ नोट गरौँ है त। त्यसको लागि वर्किङ नोट सजिलो छ, हेर्नुस्। जेड नयाँ पार्टनर भयो, न्यू पार्टनर भनेको जेड भयो।
यसले कति ल्याउने 1/6 सेयर भनेको छ क्वेसनले र उसले ल्याउने क्यापिटल भनेको 75,000 हो। यो हामी सबैलाई थाहा छ हो कि हैन। अब हामीलाई अर्को कुरा के थाहा छ भने यदि 6/1/75 हो भने टोटल क्यापिटल कति हुन्छ त? टोटल क्यापिटल भनेको यक्स को क्यापिटल प्लस वाई को क्यापिटल प्लस जेड को क्यापिटल, तीनटै पार्टनरको टोटल क्यापिटल भनेको 6/1/75,000 हो भने त 6 भाग निकाल्दियो भने त सबैको क्यापिटल आउँछ। सबैको क्यापिटल भनेको 75,000 × 6 हुने भयो भनेको 75,000 × 6 भनेको 4,50,000 भयो। यो 4,50,000 भनेको यक्स को वाई को र जेड को क्यापिटल तीनटैको जोड्दा भयो। अब यसमा तपाईले जेड को क्यापिटल घटाइदिनु भयो भने माइनस जेड को क्यापिटल घटाइदिनु, टोटल 4,50,000 भनेको एक्स प्लस वाई प्लस जेड हो। यसमा माइनस जेड को क्यापिटल घटाइदिनु भयो भने जेड को क्यापिटल 75,000 घटाइदिनु भयो भने यहाँ क्यापिटल कसको आउने भयो? ल हेरौँ त। यहाँ क्यापिटल आउने भयो 4,50,000 बाट 75,000 घटाउँदाखेरि 3,75,000 आयो। यो भनेको कसको क्यापिटल हुने भयो त? यक्स प्लस वाई प्लस जेड को क्यापिटलबाट जेड को क्यापिटल घटाएपछि यो भनेको यक्स प्लस वाई को क्यापिटल भयो। अब यक्स प्लस वाई को क्यापिटल निकाल्दिनुस् 3:2 को रेसियोमा। यक्स को कति आउँछ, वाई को कति आउँछ भनेको 3,75,000 × 3/5, 3,75,000 × 3/5 गर्नुस् 2,25,000 भनेको यक्स को क्यापिटल आयो। त्यस्तै गरेर वाई को क्यापिटल हुने भयो 3,75,000 × 2/5 गर्नुस् आयो जेड को क्यापिटल सरी वाई को क्यापिटल आयो 1,50,000। अब यसलाई लेखिदिनुस् यहाँ ब्यालेन्स सिडीमा तपाईको यहाँ कति कति आयो रे? ल हेर्नुस्, यक्स को क्यापिटल आएको भर्खरै हामीले क्याल्कुलेसन गरेर निकालेको यक्स को 2,25,000 लेखिदिनुस् यहाँ 2,25,000। त्यसपछि वाई को क्याल्कुलेसन गरेर निकाल्नु भयो 1,50,000, जेड को क्यापिटल 75,000 हामीले थाहै छ। यसरी आयो। अब हो यहाँ चाहिँ के गरौँ भने पहिला टोटल जनाउँ क्रेडिटको टोटल जनाउँ, त्यही टोटललाई डेबिटमा लेखौँ। त्यसपछि यहाँ ब्यालेन्सिङ फिगरबाट कि त बैंक एकाउन्ट हुन्छ और लोन एकाउन्ट हुन्छ। अब के हुन्छ भन्ने कुरा हामीले वर्किङ नोट गरेर थाहा पाउँछौँ है। अहिले मैले सिकाउने छु। पहिला ब्यालेन्सिङ फिगर निकालौँ। यो 75,000 भइगयो, यो 75,000 भइहाल्यो, यो समस्या भएन। यहाँ पनि 75,000 भयो, यो समस्या भएन। यो जोडौँ, वाई को जोडौँ त कति हुन्छ यो? सुरुको 160,000 प्लस 9,600 प्लस 32,000 गर्दाखेरि 2,01,600 आयो। 2,01,600 आयो। यहाँ भयो 2,01,600। माथि ब्यालेन्सिङ फिगरबाट निकाल्दिउँ कति हुन्छ? माइनस 1,50,000 माइनस 20,200 यहाँ आयो 31,400 ब्यालेन्सिङ फिगरबाट। त्यस्तै अब यक्स को पनि निकालौँ। यता जोडौँ पहिला 2,00,000 प्लस 14,400 प्लस 48,000 प्लस 48,000 हैन गर्दाखेरि यो भयो 2,62,000 2,62,400। यही यता लेखौँ 2,62,400। माथि ब्यालेन्सिङ फिगरबाट निकाल्दिउँ माइनस 2,25,000 माइनस 30,300 गर्दा आयो 7,100। ल हेर्नुस् अब के हुन्छ त? लोन हुन्छ कि बैंक एकाउन्ट हुन्छ त? हो यो कि बैंक एकाउन्ट हुन्छ कि लोन एकाउन्ट हुन्छ हेरौँ है त, चेक गरौँ। त्यसका लागि के गर्नुस् भने सबभन्दा पहिला ब्यालेन्स सिटमा कति दिएको छ क्यास हेर्नुस् त। ब्यालेन्स सिटमा क्वेशनको ब्यालेन्स सिटमा क्यास एट बैंक भनेर तपाईलाई 25,000 दिएको छ। यो क्लियर छ है। क्यास एट बैंक 25,000 दिएको छ। यसमा जेडले ल्याएको क्यापिटल जोड्दिनुस्। जेडले ल्याएको क्यापिटल 75,000। जेडले ल्याएको गुडविलको पैसा जोड्दिनुस्। जेडले ल्याएको गुडविलको पैसा 24,000 जोड्नुस्। कति आयो टोटल? टोटल कति आयो? 25,000 प्लस 75,000 प्लस 24,000 टोटल क्यास आयो 1,24,000। यसमा तपाईको आउटस्ट्यान्डिङ एक्सपेन्सेस सेटल गरेको भनेको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिरेको भनेको छ। त्यो तिरेको 15,000 घटाइदिनुस्। के गर्ने? ल्याएको पैसा जोड्ने, तिरेको पैसा घटाउने। गर्नुस् त कति पैसा आयो? 1,24,000 माइनस 15,000 गर्नुस्। 1,24,000 25,000 त्यो भयो। ठिक छ।
माइनस 15,000 गर्नुस् कति भयो 1,09,000 आयो। अब हेर्नुस् यो भनेको फर्ममा भएको पैसा 1,09,000 छ, तिर्नुपर्ने पैसा कति छ जम्मा 7,131,38,000 छ। पुग्यो नि त हैन, यो पैसाले त यो यति पैसा त तिर्न पुग्यो, त्यसकारण यहाँ लोन एकाउन्ट नभएर के भयो त बैंक एकाउन्ट भयो। पुरा यसरी यदि तिर्न पुगेन यो पैसाले यहाँ तिर्न पुगेन भने यहाँ चाहिँ लोन एकाउन्ट हुन्थ्यो भनेर बुझ्नु होला है त। ल यसरी हाम्रो पार्टनर्स क्यापिटल एकाउन्ट बन्यो। अब तपाईहरुलाई म ब्यालेन्स सिट गराएर देखाउँछु है त। अब ब्यालेन्स सिट मात्रै बाँकी छ। अब ब्यालेन्स सिट मात्रै बाँकी छ। ब्यालेन्स सिट क्वेशनको ब्यालेन्स सिटबाट यो ब्यालेन्स सिट बनाउन धेरै सजिलो हुन्छ। अगाडि क्वेशनको ब्यालेन्स सिट राख्नुस्, त्यसैको आधारमा बनाउने हो। ल यता भयो लायबिलिटिज रुपीज, यता भयो एसेट्स रुपीज। सबभन्दा पहिला क्यापिटल लायबिलिटिज त्यहाँ हेर्नुस् है, क्वेशनको लायबिलिटिजमा हेर्नुस्, त्यहाँ क्यापिटल दिएको छ, त्यहाँ एक्स र वाई को दिएको छ। अब तपाईले जेड को पनि लेख्नु पर्यो। तर यहाँ पैसा लेख्दाखेरि चाहिँ पुरानो यहाँ ब्यालेन्स सिटमा दिएको एमाउन्ट लेख्ने होइन, नयाँ क्याल्कुलेसन गरेर कति आयो तपाईको त्यो लेख्ने हो। हेर्नुस् त कति आएको छ। अहिले भर्खर तपाईले टु ब्यालेन्स सिडीमा निकाल्नु भएको छ नि, यहाँ 2,25,000 एक्स को, अनि वाई को निकाल्नु भएको छ 1,50,000, अनि जेड को निकाल्नु भएको छ 75,000 दिएकै छ। यसरी लेख्ने हो। एक्स को टु ब्यालेन्स सिटमा जति आयो पार्टनर्स क्यापिटल एकाउन्टमा त्यही लेख्ने हो है। त्यसपछि क्वेशनको ब्यालेन्स सिट हेर्नुस्। क्वेशनको ब्यालेन्स सिटमा तपाईको प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ, देखिएन? ल ठीक छ। प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ, यसलाई हामीले पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिसक्यौं, अब लेख्नु पर्दैन। एकाउन्ट पेबल यसलाई छोइएकै छैन, जस्ताको तस्तै सार दिनुस्। एकाउन्ट्स पेबल जस्ताको तस्तै सार दिनुस्। एकाउन्ट्स पेबल यो छ कति भने एकाउन्ट्स पेबल दिएको छ तपाईको 60,000। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस तपाईले सेटल गरिसक्नुभयो, अब लेख्न जरुरी छैन। अब पार्टनर्स क्यापिटल एकाउन्टमा यहाँ लोन एकाउन्ट आउँथ्यो भने यहाँ हुन्थ्यो एक्स लोन वाइज लोन भनेर, यहाँ लोन एकाउन्ट छैन, त्यसकारण त्यो पनि लेख्न जरुरी परेन। अब एसेट साइडमा आउनुस्। एसेट साइडमा तपाईको छ सुरुमा ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङको बारेमा केही पनि गरिएको छैन, त्यसैले ब्यालेन्स सिटको एमाउन्ट नै लेखिदिनुस् 1,50,000। त्यसपछि प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मसिनरीको डेप्रिसिएसन घटाएर लेख्नुस्। 1,80,000 मा 18,000 यसको डेप्रिसिएसन थियो, घटाउँदा भयो 1,62,000। त्यसपछि तपाईको फर्निचरको पनि डेप्रिसिएसन थियो, फर्निचरको एमाउन्ट दिएको छ 70,000 माइनस यसको डेप्रिसिएसन थियो 25% 17,500 थियो, घटाएर लेखिदिनुस्। कति हुन्छ 70,000 माइनस 17,500, 70,000 माइनस 17,500 गरिदिनुस्, 52,500 भयो। त्यसपछि दिएको छ इन्भेन्ट्री। त्यहाँ ब्यालेन्स सिट हेर्नुस् है, त्यहीबाट गरिरहेको छु मैले। यो सरले कहाँबाट लेख्नुभयो नभन्नु होला नि, त्यहाँ ब्यालेन्स सिट हेर्नुस्। इन्भेन्ट्री दिएको छ एमाउन्ट 30,000, यसलाई हामीले केही पनि छोइएकै छैन, जस्ताको तस्तै भयो। त्यसपछि एकाउन्ट रिसिभेबल हेर्नुस्। एकाउन्ट रिसिभेबल दिएको छ 60,000, त्यसमा हामीले प्रोभिजन राखेका थियौं 15,000 को, त्यो प्रोभिजनलाई घटाइदिनुस् 45,000 भयो। त्यसपछि अब प्रोभिजनलाई चाहिँ देखाएरै गर्नुपर्छ है। यहाँ माइनस यसो गर्नुस्, यहाँ 60,000 लेख्नुस्, माइनस प्रोभिजन फर डाउटफुल डेब्ट भनेर लेख्नुस्। प्रोभिजन फर डाउटफुल डेब्ट 15,000 घटाएर बल्ल यो चाहिँ 45,000 आयो है त। त्यो गर्नुस्। त्यसपछि दिएको छ क्यासेट बैंक। अब यो क्यासेट बैंक तपाई कति हुन्छ निकाल्नु पर्यो। कसरी निकाल्ने भने क्यासेट बैंक निकाल्ने तरिका हेर्नुस्। अब कति हुन्छ क्यासेट बैंक निकाल्नु है त। ल क्यासेट बैंक निकाल्नलाई सबभन्दा पहिला के गर्ने, ब्यालेन्स सिटमा रहेको क्याश। ब्यालेन्स सिटमा कति छ क्याश 25,000। त्यसमा क्याश ब्रटिन गर्यो क्यापिटल 75,000 जेटले, गुडविलको लागि ब्रटिन गर्यो 24,000। त्यसमा तिर्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिर्यो एउटा 15,000। अर्को तिरेको भनेको पार्टनर्स क्यापिटल एकाउन्ट हेर्नुस् अघि बनाएको। पार्टनर्स क्यापिटल एकाउन्टमा यहाँ टु बैंक एकाउन्टमा 7,100 र 31,400 आछ नि, टु बैंक एकाउन्ट भनेर त्यो पनि घटाइदिनुस्। 7,100 माइनस अर्को कति छ 31,400 माइनस 31,400 गर्दा कति आयो क्यासेट बैंक गर्नुस्। अब
25,000 प्लस 75,000 प्लस 24,000 माइनस 15,000 माइनस 7,100 माइनस 31,400 गर्दाखेरि तपाईको आयो 70,500 आयो। यही क्यासेट ब्याङ्कमा लेखिदिनुस् 70,500। अब ब्यालेन्स सिट जोडिदिनुस्, दुवै ठाउँमा बराबर आउँछ। यसरी क्वेसनको ब्यालेन्स सिट पनि भयो। जोडिदिनुस् 1,50,000 प्लस 1,62,000 प्लस 52,500 प्लस 30,000 प्लस 45,000 प्लस 70,500 गर्दा आयो 5,10,000। अब लायबिलिटी साइडमा जोडिदिनुस्, यति नै आउनु पर्यो। ब्यालेन्स सिट जहिले पनि बराबर आउँछ। 2,25,000 प्लस 1,50,000 प्लस 75,000 प्लस 60,000 जोड्नुस् 5,10,000 5,10,000 टोटल भयो। ल यो क्वेसन तपाईहरुले एकदमै मजाले अध्ययन गर्नु होला। मेरो अघिल्लो भिडियोहरु पनि हेर्नुस्। एडमिसन अफ अ पार्टनरको तपाईले बेसिक क्लास हेर्नुस्, त्यसपछि गएर फर्म्याटको क्लास हेर्नुस्, त्यसपछि मैले दुईटा प्रब्लम सल्भ गरे, दुईटा प्रब्लम सल्भ गरेको भिडियोजहरु हेर्नुस्। च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब पनि गर्नु होला। राम्रोसँग पढ्नु होला। फेरि अरु च्याप्टरको भिडियो पनि म लिएर आउने नै छु। त्यतिन्जेलको लागि धन्यवाद है त।